हजुरले ट्याक्स हटाउनुहोस् सरकार, है सस्तो गर्नुहोस्, निशुल्क गर्नुहोस् प्याडलाई। यसमा कर लाउनु भनेको हामीले मातृत्वमा कर लाएको हो, यसमा कर लाउनु भनेको हामीले हरेक महिलाको सुरक्षामा कर लाएको हो। यो सेनिटरी वस्तुहरू बाध्यता भएको कारणले गर्दाखेरि, प्रयोग गर्ने वस्तु भएका कारणले गर्दाखेरि यसलाई पनि आधारभूत आवश्यकताको परिधिमा ल्याउनु पर्छ। जुन अहिले आवाज उठी पनि राखेका छ र यो जायज हो भन्नेसम्मको कुराहरू भयो भने त्यति बेला हामी आगामी बजेटसम्ममा यसलाई संशोधनको प्रक्रियामा लान सक्ने अवस्था हुनसक्छ। राष्ट्रपति महिला भएको देशमा सेनिटरी प्याडलाई लग्जरीमा राखिएको छ। सरकारले फेसिलिटी र लग्जरीको बिचमा पनि डिफरेन्स गर्न सक्नु भएको छैन के? कस्तो स्याड फ्याक्ट हो यो। हरेक महिना महिनावारीमा चाहिँ मैले प्रयोग गर्ने, रगत सोच्न प्रयोग गर्ने सामान चाहिँ लग्जरी हो रे मेरो लागि। सजसोला भनेको चाहिँ प्राकृतिक प्रक्रिया भएका कारणले गर्दाखेरि यो चाहिँ हामीले प्रयोग गर्नुपर्ने बाध्यता भएका कारणले गर्दाखेरि चाहिँ यो सेनिटरी उत्पादनहरूमा कर लगाउनु भनेको एउटा महिला, अझ भनौँ आमाको रगतमा कर लगाएको। सरकारले नोटिस निकाल्नु भएको थियो कि हामीले त भ्याट बढाएकै छैनौँ त, 13% नै छ त भनेर। तपाईँहरूले हाम्रो माग सुनिदिनु भएको छ त राम्ररी। हाम्रो माग भनेको त्यही 13%, त्यही लग्जरी जुन भ्याट भनिएको छ त्यसलाई चाहिँ हटाउनु भनिएको हो। हाम्रो हरेक वर्ष चाहिँ अब आर्थिक ऐनबाट केही विषयहरूमा सम्बोधन हुन्छ। आर्थिक ऐन मार्फत चाहिँ मूल्यवृद्धि कर, भन्सार ऐन, यी सबै करका दरहरूमा परिवर्तनहरू हुने गर्दछ। जुन अहिले आवाज उठी पनि राखेका छ र यो जायज हो भन्नेसम्मको कुराहरू भयो भने त्यति बेला हामी आगामी बजेटसम्ममा यसलाई संशोधनको प्रक्रियामा लान सक्ने अवस्था हुनसक्छ। कहिले सुनिने हो, कहिले हुने हो कुराहरू, अब चाहिँ दिस इज हाई टाइम, सरकारले पनि एक्सन चाहिँ लिनपर्छ है। अब चाहिँ हामी चुप रहँदैनौँ के।